सत्ता गठबन्धन टिकट बाँडफाँडको रस्साकस्सीमा लागिरहँदा प्रमुख प्रतिपक्षी नेकपा एमाले गठबन्धनलाई कमजोर पार्ने रणनीतिमा छ सत्ताधारी गठबन्धनसँग जुझ्न कुनै पनि हालतमा विपक्षी मोर्चा बनाउनु पर्ने बाध्यतामा रहेको एमाले वाम दलसँगको तालमेलमा सफल नभएपछि आफ्नो सिद्धान्त विपरीतका दक्षिणपन्थी शक्तिसँग सहकार्य गर्ने अवस्थामा पुगेको केही घटनाक्रमले देखाउँछ चुनावको मिति नजिकिँदै जाँदा सत्ताधारी गठबन्धन अहिले सिट बाँडफाँडको जोड घटाउमा केन्द्रित छ ठोस कुरा नमिल्दा बेला बखत माओवादी अध्यक्ष पुष्पकमल दाहाल दाहालसहित शीर्ष नेता काङ्ग्रेस लचक नबने वाम गठबन्धन गरेर भए पनि चुनावमा जान सकिने धम्की दिइरहेका छन् तर धेरैले त्यसलाई गठबन्धनभित्रकै मोलमोलाइका रूपमा बुझेका छन् तर सत्ता गठबन्धन यथावस्थामै मिलेर चुनावमा गए एमालेका निम्ति कुलै चुनौती हुनेछ त्यसैले गठबन्धनलाई टक्कर दिन वैकल्पिक मोर्चा बनाउनु पर्ने बाध्यतामा रहेको कुरा सोमबार महासचिव शङ्कर पोखरेलले दिएको यस अभिव्यक्तिले पुष्टि गर्छ गठबन्धनका सन्दर्भमा हाम्रो चाहिँ स्पष्ट नीति छ हामी कुनै प्रकारको गठबन्धनका पक्षमा छैनौँ हामी आफ्नो नीतिका आधारमा निर्वाचनमा प्रस्तुत हुन गइराखेका छौँ स्थानीय तहमा तालमेल हुन सक्छ तालमेलका बारेमा हामी सदैव खुला छौँ तर चुनाव आफ्नो नीतिका आधारमा लड्नुपर्छ भन्ने मान्यताकै पक्षमा छौँ त्यस अर्थमा हामीले कुनै राजनीतिक दलसँग गठबन्धनको कुरा गरेका छैनौँ चुनावी तालमेलको कुरा गरेका छौँ जहाँसम्म देशभक्त प्रगतिशील र वामपन्थीहरूको ध्रुवीकरणको कुरा भनेको राजनीतिक ध्रुवीकरणको कुरा हो भन्दा आफ्नो नीतिसँग मिल्ने अनि समाजवादको यात्रामा जान चाहनेसँग तालमेल गर्न खुला भने पनि घटनाक्रम भने ठिक उल्टा देखिन्छन् किनभने एमआरए नेतृत्वको दक्षिणपन्थी र राजतन्त्र पक्षधरसँग हिमचिम बढेको देखिन्छ राजेन्द्र लिङ्गदे नेतृत्वको राप्रपा अनि कमल थापा नेतृत्वको राप्रपा नेपाल जस्ता शक्तिसँग तालमेलका लागि वार्तारत रहेको एमाले नेतृत्वसँग सोमबार मात्र राजतन्त्रको पक्षमा खुला वकालत गरिरहेका विवेकशील साझाका पूर्व अध्यक्ष रविन्द्र मिश्रले वार्ता गरेका छन् मिश्रले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई उनकै निवास बालकोटमा भेटेका छन् ग्यालेक्सीसँगको कुराकानीमा उनले एमालेसँगको सहकारीमा चुनाव लड्ने बताए तर एमाले नेतृत्व भने यसलाई निष्कर्ष हामी छलफल प्रक्रियामा छौँ स्वाभाविक रूपमा नेपालमा रहेका राजनैतिक दलहरूमध्ये तालमेलको विषय भनेको पारस्परिक लाभको विषय हो यो कुनै नीतिगत सम्झौताको विषय होइन नीतिगत सम्झौता हामी कसैसँग गर्दैनौँ आफ्नो नीतिका आधारमा चुनाव लड्छौँ पारस्परिक लाभ चाहिँ जो पक्षसँग चुनावी तालमेल हुँदाखेरि पारस्परिक लाभ हुन्छ त्यो पक्षसँग तालमेल गर्न सकिन्छ ओली हुँदा बलियो आत्मबलका साथ चुनावमा जान लागेको देखाउन चाहन्छन् तर चुनावको मुखमा उनले जे जस्ता शक्तिसँग सहकार्यका लागि हात बढाएका छन् त्यसले एमालेको खास बाध्यत्मक अवस्थाको खुलासा गर्छ सरकार बन्ने मात्रै होइन कि असाध्यै कमजोर प्रतिपक्षको रूपमा त्यो खुम्चिनु पर्यो भने एमालेलाई त्यो निकै कष्टको कुरा हो र त्यो दबावबाट एमाले अहिले पछिल्लो समय काम गरिरहेछ जस्तो लाग्छ र के गर्ने त भन्दा अब जोसँग भए पनि मिल्ने चाहे त्यो राप्रपा होस् चाहे त्यो अर्को शक्ति होस् चाहे त्यो राजावादी शक्ति होस् चाहे त्यो संहिता विरोधी शक्ति होस् सम काइन्ड अफ त्यो त्यो गणतन्त्र विरोधी शक्ति नै भए पनि चुनावमा उसँग मिलेर जाने त्यो मनोविज्ञान चाहिँ एमालेको देखिन्छ परिस्थितिमा अप्रत्याशित बदलाव नआए सत्ता र प्रतिपक्षीका अलग अलग गठबन्धन बन्ने करिब निश्चित देखिन्छ सत्ता गठबन्धनमा रहेका पाँचै दल एक ठाउँमा उभिए इमालेका लागि जस्तो सुकै शक्तिसँग घाँटी जोड्नुपर्ने बाध्यता हुनेछ क्यामेरामा विष्णु थापाका साथमा भवन पौडेल ग्यालेक्सी फोके काठमाडौँ